बानी छनौट र विकास। यदि तपाईँ यसलाई व्यवहारमा उतार्नुहुन्छ र यसको लागि काम गर्न सुरु गर्नुहुन्छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यो नयाँ व्यवहार लागू गर्न सुरु गर्न कुनै साधारण र सहज कार्य भने पक्कै छैन। हामी एउटा त्यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसबाट हामी आफ्नो साना साना हरकतमा ध्यान दिएर हामी सहजै आफ्नो उच्च तहसम्म पुग्न सक्छौँ भन्ने विषयमा बुझ्नेछौँ। यो किताबको नाम सुपर ह्युमन बाई अ ह्याबिट हो। यसलाई टिनानले लेखेका हुन्। यदि यसमा उल्लेख गरेका कुराहरू तपाईँ 21 दिनमा मात्र लागू गर्नुभयो भने पनि तपाईँ जिन्दगीमा धेरै अघिसम्म पुग्नुहुनेछ। टिनान एक चर्चित ब्लगर हुन्। टाइम्स पत्रिकाको सर्वोत्कृष्ट 25मा पढ्न सफल ब्लगर हुन्। ऊ एक ब्लग प्लेटफर्म सेटकिकका सह-संस्थापक पनि हुन्, जसले उनका ब्लग्सको होस्ट पनि गर्छन्। उनले आफ्नो जीवनको धेरै समय एउटा झोला बोकेर दुनियाँ घुम्नमा लगाएका छन्। उनी आफ्नै घरमा 2006 भन्दा पछि बसेका छैनन्। उनले आफ्नो धेरै समय सानो क्याम्पमा बिताएका छन्। लेखक हामीलाई व्यवहारमा लागू गर्ने प्रक्रियाको बारेमा ज्ञान दिन्छन् र कुन बानीलाई छानेर त्यसको कार्यान्वयन गर्ने, सन्तुलन गर्ने, पहुँच गर्ने, सञ्चालन गर्ने र पूरा प्रक्रियामा कसरी जिम्मेवार रहने भन्ने सन्दर्भमा पनि ज्ञान दिन्छन्। यसमा एक महत्त्वपूर्ण पाटो पनि छ जसमा चर्चित बानीको अध्ययन गरेर फाइदा र नोक्सानको अनुसन्धान गर्छन्। यो किताबलाई 4 छुट्टै क्षेत्रमा बाँडिएको छ र जसको सबै क्षेत्रमा अति तथ्यपूर्ण कुराहरू समग्रमा उल्लेख गरिएको छ। पहिलो क्षेत्रमा हामी बानीलाई कसरी निर्माण गर्न हुन्छ भन्ने जान्दछौँ। बानी एउटा त्यस्तो काम हो जुन तपाईँ थोरै वा बिना कुनै सङ्घर्ष पनि दोहोऱ्याएर गर्नुहुन्छ। यसको सामर्थ्य परिभाषाको अर्को पाटोमा राखिएको छ। बिना सङ्घर्ष वा सोचको आवश्यक पर्ने क्षेत्रमा पनि बिना सङ्घर्ष र धेरै इच्छा शक्ति खर्च नगरी कार्य गर्नु तपाईँको जीवनको स्वास्थ्य जस्ता क्षेत्रहरू र उत्पादकत्व सुधार ल्याउने क्षमता प्रदान गर्दछ। त्यो त्यति बेला हुन्छ जब तपाईँ शक्तिको निश्चित परिमाण खर्च गर्नुहुन्छ। इच्छा शक्तिलाई निर्माण गर्न सकिने भए तापनि यसको केही सीमितताहरू छन्। यो अविनाशी हुँदैन। यदि कसैले बानी निर्माणको सुरुवातमै सबै इच्छा शक्ति खर्च गर्छ, जबकि कुनै समयमा कम इच्छा शक्तिबाट बानी आफै बन्ने गर्दछ र त्यस्तो व्यक्तिले पछि इनाम पाउँछ। अब हामी इच्छा शक्तिको बारेमा कुरा गर्छौँ। तपाईले आफ्नो इच्छा शक्ति खर्च गर्नुको सट्टा लगानी गर्नुपर्छ। समयसँगै एक बानी जसको लागि महत्त्वपूर्ण इच्छा शक्ति चाहिन्छ, त्यो एउटा त्यस्तो बानीमा परिवर्तन हुन्छ जुन आफै बन्छ र त्यसमा धेरै सोच्न जरुरी पनि हुँदैन। असल बानी नहुँदा तपाईँ आफ्नो व्यक्तिगत वा व्यावसायिक जीवनमा के धारण गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा केही सीमितताहरू पनि छन्। लेखक आफ्नो जीवनमा सन्तुष्ट महसुस गर्दछन् र तपाईँ जे चाहनुहुन्छ त्यो सबै धारण गर्न असल बानी निर्माण गर्नु महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिन्छन्। एक पटक एउटा बानी राम्रोसँग निर्माण भयो भने यसलाई व्यक्तिगत जटिलको तहबाट व्यक्तिगत सरलको तहमा परिवर्तन गर्न सकिन्छ। कुनै बानी निर्माण गर्न 1 देखि 12 महिनासम्मको समय लाग्न सक्छ। अब बेग्ला बेग्लै बानीहरूको कुरा गरौँ। जब बानीको बारेमा कुरा हुन्छ, सरल मान्यतामा बानी खराब हुन्छ भन्ने लाग्छ। यसरी हामी धूम्रपान, मद्यपान सेवन गर्ने वा जङ्क फुड खानु आदि सोच्छौँ। केही मानिसहरू खराब बानी छोड्न धेरै कठिन र अपनाउन सहज हुने सोच्दछन्। तर तपाईँ केही स्वयं हुने कामहरूलाई रोक्न र आफू खुसी हुने काममा आफ्नो इच्छा शक्ति लगाउन सक्नुहुन्छ। तसर्थ सबै बानीहरू खराब हुँदैनन्। बानीका 4वटा प्रकारहरू हुन्छन्। 1. असल बानीहरू, 2. खराब बानीहरू, 3.
पुरानो बानीहरू, 4 नयाँ बानीहरू। असल बानी अपनाउन खराब बानीको तुलनामा गाह्रो हुन सक्छ, तर यसमा काम गर्न कठिन मान्नु हुँदैन। हामी सबै जान्छौँ कि खराब बानी विनाशकारी हुन्छ र हाम्रो स्वास्थ्य वा व्यक्तिगत विकासको लागि हानिकारक हुन्छन्। एउटा खराब बानी छोड्नुको सट्टा एउटा असल बानीले त्यसलाई परिवर्तन गर्ने कोसिस गर्नुपर्छ। त्यस्तो काम जसले तपाईको पूरा बानीको सुधार वा कार्यशक्ति र उत्पादकत्व बढाउँछ। पुरानो बानी त्यो हो जुन तपाईँ लामो समयदेखि गर्दै आइरहनु भएको छ। यस्तो बानीहरू समग्र पुरै स्वयं हुन्छन् र कुनै इच्छा शक्ति लाग्दैन। त्यसैले तपाईसँग धेरै भन्दा धेरै पुराना बानीहरू हुन सक्छन्। जब तपाईँ कुनै नयाँ बानी अपनाउन चाहनुहुन्छ, तपाईँ आफ्नो इच्छा शक्तिमा ठूलो दबाव दिइरहेको हुनुहुनेछ। त्यसैले तपाईँ कुनै एक समयमा कुनै एक मात्र बानी निर्माण गर्न सीमित हुनुहुनेछ। आत्मसुधारको अन्तिम प्रक्रियामा धेरै भन्दा धेरै राम्रा बानीहरू जोड्न र तिनीहरूलाई मेहनत गरी काम गर्नु, पुराना बानीहरूमा परिवर्तन गर्नु र नयाँ बानीहरूको लागि स्थान खाली गर्नु आदि जस्ता विषय पर्दछन्। अब बानीको दीर्घकालीन असरहरूको बारेमा बुझौं। लेखक बानीहरूको दीर्घकालीन महत्त्वमा जोड दिन्छन्। सोचौं, कुनै बानीले अबको केही वर्षपछि जीवनमा के असर पार्छ। बानीको फाइदा तपाईका हरेक कार्यको परिमाण हुँदैन, तर यसले दीर्घकालमा तपाईको जीवनमा पूर्ण असर पार्दछ। जब तपाईँ कुनै दीर्घकालीन सिद्धान्त अपनाउनुहुन्छ, यो स्पष्ट हुन्छ कि बानी अपनाउन सबैभन्दा महत्त्वपूर्ण पक्ष निरन्तरता हुन्छ। यदि तपाईँ लगातार आफ्नो बानी पूरा गर्न सक्नुहुन्न भने त्यसलाई दीर्घकालसम्म टिकाइराख्ने सम्भावना कम हुन्छ। व्यक्ति एक नयाँ बानी अपनाउन कुनै समयमा उत्साहित हुन सक्छ, तर यसलाई जारी गर्न मुस्किल हुन्छ। तपाईँ कुनै काम आउँदो 1 वर्षसम्म आफूले गर्दै गरेको देख्न सक्नुहुन्न भने सायद त्यो तपाईको लागि राम्रो बानी होइन। नयाँ बानी अपनाउने सुरुका दिनहरूमा निरन्तरता नै मुख्य हुन्छ। बानीको प्रकृति आत्महत्या जस्तो हुन्छ। एक दिनको लागि छोड्ने हो भने यसले तपाईको भविष्यको सफलताको दर 5% कम गराउँछ। यसलाई 2 दिनसम्म छाड्ने हो भने यसले सफलताको दरलाई 40% घटाउँछ। यदि यसलाई 3 दिनसम्म छाड्ने हो भने यसलाई फेरि सुरु गर्नुपर्छ। बानीलाई तपाईको दिनचर्याको हिस्सा बन्न केही समय लाग्छ र सुरुवाती दिनहरूमा यो अति महत्त्वपूर्ण हुन्छ। तपाईले स्वयं भइसकेका आफ्ना बानीहरू पनि कुनै दिन पनि नछाड्ने भन्नेले खासै सार राख्दैन। जब तपाईँ कुनै बानीलाई छोड्दै हुनुहुन्छ, आफैलाई संयमतापूर्वक याद गराउनुहोस् कि तपाईँ यो छोड्दै हुनुहुन्छ र आफैलाई भन्नुहोस् कि किन त्याग्दै हुनुहुन्छ र पुनः त्यसमा लाग्नुहोस्। सबै कुराहरू योजनासँग मिल्दैनन्। विषयहरू सधैँ आफ्नो योजना अनुरूप हुँदैनन् भन्ने कुरा स्वीकार्नु पनि महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ हामी आफ्नो बानी पूरा गर्न सक्दैनौँ। यो पूर्ण रूपमा तपाईको बसभन्दा बाहिर जान पनि सक्छ। साँच्चीकै कुनै अवस्थामा तपाईँ आफ्नो दिनचर्या पूरा गर्न सक्नुहुन्न। उदाहरणको रूपमा सशक्ततालाई लियौं। बिदाको दिनमा आफूसँग पर्याप्त समय वा कुनै साधनामा पहुँच नभएमा दिनचर्यालाई नत्याग्नुहोस्। घर बाहिर दौडने, कोठाभित्र नै व्यायाम गर्नु पनि केही गर्नुभन्दा ठिक हुन्छ। यस्तो अवस्थामा तपाईलाई गर्नु नै महत्त्वपूर्ण हुन्छ। राम्रो या नराम्रो तरिकाबाट यस्तो काम छोड्नुभन्दा गलत तरिकाबाट गर्नु राम्रो हुन्छ। आफूलाई माफ गर्नुहोस् र अघि बढ्नुहोस्। कोही पनि पूर्ण हुँदैन र अन्त्यमा तपाईँ पनि कुनै दिन छोड्नु नै हुन्छ। जब पनि गल्ती हुन्छ, यो विचार गर्नु तपाईले यसमा कस्तो प्रतिक्रिया दिनुहुन्छ। आफूलाई आफ्ना गल्तीहरूमा सहभागी गराउनुहोस् र त्यसलाई त्याग्नुको सट्टा आफैलाई माफ गर्नुहोस् र पुनर्विचार गर्नुहोस्। जसरी सफलता र प्रगतिले तपाईलाई उत्प्रेरित गर्न सक्छ, त्यसरी नै गल्तीबाट पनि उत्प्रेरित हुनुहोस्। गल्तीहरूलाई स्वीकार्दै
त्यो गल्ती किन भयो भन्ने बुझ्ने प्रयास गर्नुहोस्। गल्ती प्रायजसो त्यहाँ तपाईको ध्यान लैजान्छन् जहाँ कुनै समायोजन गर्नु आवश्यक छ। यदि कुनै चीजबाट राम्रोसँग काम भइरहेको छैन भने किन काम भएको छैन भन्नेमा स्पष्ट हुनुहोस्। जसरी आफ्नो गल्तीपछि आफूलाई माफ गर्न जरुरी छ, त्यसरी नै सफलतालाई पनि मनाउन जरुरी हुन्छ। सफलता परिणाममा पाइँदैन, जबकि यो प्रक्रिया एवं यात्रामा पनि पाइन्छ। जानी जानी शारीरिक र अनुमान योग्य परिणाममा ध्यान दिएर तपाईँ आफ्नो जीवनमा थप चाप दिनुभएको छ। यदि तपाईँ आफूलाई सफलता छिटो मिलेको छैन भन्ने अनुभव गर्नुहुन्छ भने त्यसमा पूरा हार मान्ने पनि केही सम्भावना हुन्छ। सफलता र प्रगतिलाई मनाएर आफ्नो दृढता र आफू सधैँ आफ्नो बानीको लागि काम गरिरहनु भएको छु भन्ने धारणा राख्दै गति कायम राख्न सकिन्छ। अब यो किताबको अर्को पाटोको बारेमा कुरा गर्छौं। यसमा हामी बानीको कसरी छान्ने भन्ने सिक्छौं। इमानदारीता कुनै बानी लागू गर्ने सन्दर्भमा इमानदार रहनु एक आधारभूत कला हो। तपाईँ आफूमै खुल्ला र इमानदार हुनु र केही गल्ती छन् भने स्वीकार गर्दै त्यसको सुधारमा प्रयास गर्नु पनि महत्त्वपूर्ण हुन्छ। बानी छनौटका केही विकल्पहरू दिइएको छ। तीमध्ये हामी कुनैलाई लिन सकिन्छ। के तपाईँ आफूलाई अस्वस्थ, अयोग्य, गैर उत्प्रेरित, असंगठित मान्नुहुन्छ? यदि मान्नुहुन्छ भने केही नयाँ र राम्रा बानीहरू अपनाउन जरुरी छ। सर्वोत्कृष्ट बानी अपनाउने विषयमा यो एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ पहिले नै कुनै कुरामा राम्रो हुनुहुन्छ भने त्यो क्षेत्रमा नयाँ बानी बनाउन सहज हुन्छ। तपाईँ राम्रो नभएको विषयमा बानी निर्माण गर्न कठिन हुन्छ र यही समयमा परिवर्तनहरू बाहिर देखिन्छन्। अब हामी उच्च प्राथमिकता बानीहरूको बारेमा बुझ्छौं। तपाईलाई आफ्नो पहिलो बानी वा उच्च प्राथमिकता बानी ख्याल राख्नु पर्ने हुन्छ र यसमा टिकिरहन तल्लीन रहनु पर्दछ। यदि तपाईँ बानी सुधारमा काम गरिरहनु भएको छ भने आफ्नो नजिकको मित्रहरूसँग आफ्नो बारेमा सुनाउनुहोस्। उनीहरूको अनुसार तपाईलाई आफ्नो कुन क्षेत्रमा सुधार ल्याउनु पर्नेछ त्यो बुझ्नुहोस्। आफ्नो सहज क्षेत्रभन्दा बाहिर रहेका र सामान्यतया तपाईले नगर्ने कामहरूमा ध्यान दिँदै आफ्नो सामाजिक कलाहरूमा पनि ख्याल पुर्याउनुहोस्। हरेक कामको लागि यो एकदम लाभदायक हुन सक्छ। धेरैजसो व्यक्तिहरू आफ्नो गल्ती होइन भनी आफूलाई आफ्ना नकारात्मक अवस्था र पक्षहरूबाट पन्छिन खोज्छन्, जबकि यस्तो मनोवृत्ति अपनाएर तपाईँ नकारात्मक अनुभवबाट कहिल्यै सिक्न सक्नुहुन्न। यदि तपाईँ बानीहरूलाई टुक्राउनुहुन्छ र यसको कार्यान्वयनमा काम गर्नुहुन्छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यो सहज छ भनेर भन्न सकिन्न, तर तपाईलाई सफलता हासिल गर्न रोकेका बानीहरूको उत्तरदायित्व स्वयं लिएर इमानदार बन्दै सुधार्न प्रयत्न गर्न सक्नुहुन्छ। बानी सुधार्ने सन्दर्भमा दुई प्रकारका मानिसहरू हुन्छन्। हामी मध्य कोही जीवनमा नयाँ चीज थप गर्न सहज मान्छौं भने अर्को थरी चीजलाई हटाउन सहज मान्छन्। के तपाईँ आफ्नो खानाबाट जङ्क फुड्सलाई हटाउन सक्नुहुन्छ? के दिनचर्याको सक्त कार्यान्वयन गर्न सक्नुहुन्छ? जबकि बानी बनाउँदाको समयमा आफ्नो बलतर्फ भुवनमा केही नराम्रो भने हुँदैन। तपाईँ उत्प्रेरणाको बारेमा केही जान्नुहुन्छ जब तपाईँ पहिलोपल्ट नयाँ बानी सुरु गर्नुहुन्छ। यो धेरै सजिलो र सरल लाग्न सक्छ। सुरुवातका दिनमा हुने उत्सुकताको योसँग प्रगाढ सम्बन्ध छ। सुरुवाती दिनहरूमा उत्सुकता धेरै राम्रो पक्ष हो, तर अन्त्यमा यो शून्य बन्छ र तपाईँ आफैलाई अघि बढ्नुमा सङ्घर्ष गरिरहेको पाउनुहुन्छ। र यही त्यो स्थान हो जहाँ उत्प्रेरणा मिल्छ। तपाईलाई यो बुझ्न जरुरी छ कि तपाईँ किन नयाँ बानी अपनाउन चाहनुहुन्छ। तपाईलाई केले तानिरहेको छ। तपाईँ यहाँ इमानदार बन्न जरुरी हुन्छ। यदि तपाईँ स्वास्थ्य बानी अपनाउन चाहनुहुन्छ भने तपाईसँग पर्याप्त उत्प्रेरणा हुन जरुरी छ। जब अगाडि जान कठिन हुन्छ तब आफू दृढ बनिराख्न उत्प्रेरणा चाहिन्छ। कुनै दिन तपाईँ पानीमा दौडिन चाहनुहुन्छ र यदि तपाईँ उत्प्रेरित हुनुहुन्छ भने तपाईँ दौडिरहेको हुनुहुन्छ।
सानोबाट सुरु गर्नुहोस्, निरन्तर भइराख्नुहोस् र एक निश्चित दरमा यसलाई बढाइराख्नुहोस्। यसरी अन्तिम बिन्दुमा पुग्न सहज हुन्छ। जवाबदेहिताको चर्चा गर्छौ। तपाई एक नयाँ बानी अपनाउन सक्षम हुनुपर्छ। यसको लागि तपाई आफूमा जवाबदेही हुन अपरिहार्य हुन्छ। यस्तो गर्नको लागि तपाईसँग आफ्नै पर्याप्त उत्प्रेरणा हुन जरुरी छ। तर कुनै समय यस्तो हुँदैन। तपाई आफ्नो मित्रहरूसँग आफूलाई जवाबदेही ठर्याउन अनुरोध गर्नुहोस्। उनीहरूको विचारमा तपाई के र कस्तो गरिरहनु भएको छ बुझ्नुहोस्। तपाईलाई आफ्नो मित्रहरूलाई आफ्नो क्रियाकलापहरू सुनाउनु पर्छ, जसको सहायताबाट उनीहरूले तपाई ठिक गरिरहनु भएको छ छैन परीक्षण गर्न सकुन्। अब तेस्रो पाठको बारेमा कुरा गर्छौ। यसमा छुट्टा छुट्टै 6 प्रकारका बानीहरू हुन्छन्। 1. सकारात्मक बानीहरू, जब तपाईँ आफ्नो र अरूको बारेमा राम्रो सोच्नुहुन्छ। 2. स्वास्थ्य बानीहरू, राम्रो खाना, पर्याप्त निद्रा, दैनिक व्यायाम आदि। 3. विस्तार बानीहरू, धेरै भन्दा धेरै आफ्नो सहज पर्यावरणबाट बाहिर निस्कनु, नयाँ देश, खाना र संस्कृतिको अनुभव गर्नु, दैनिक लेख्नु र प्रदर्शन गर्नु आदि। संगठनात्मक बानीहरू, आफ्नो पर्यावरण सफा र स्वच्छ राख्नु, तालिका राख्नु, कार्यबोझ सन्तुलन गर्नु आदि। 5. सामाजिक बानीहरू, समय परक हुनु, दृढ रहनु, आफ्नो प्रतिद्वन्दीलाई हटाउनु र आफ्नालाई निरन्तरता दिनु आदि। 6. उत्पादकत्व बानीहरू, कामलाई पछि पार्ने बानी हटाउनु, योजना गर्नु र त्याग्नुभन्दा पहिले निरन्तरताको लागि 2 गुणा प्रयत्न गर्नु आदि। अब यो किताबको चौथो वा अन्तिम पाठको बारेमा समीक्षा गर्छौ। सुरुवातमा नयाँ बानी अपनाउने निर्णय गर्नु र यसमा काम गर्न तयार हुनु कुनै सहज काम होइन। यो कसरी तपाईको जीवनमा योग्य हुनेछ, यो उत्साहित र कहिलेकाहीँ भारी पनि हुन सक्छ भन्ने बुझ्न जरुरी हुन्छ। नयाँ बानी बनाउँदा तार्किक र यथार्थ हुन आवश्यक हुन्छ। हामीले सधैँ गर्ने कार्यहरूलाई सहजै चिन्छौ र यसरी समायोजन गर्छौ कि तिनीहरूलाई थप राम्रो बनाउन सकौ। हामी साना कार्यहरूको यौगिक सामर्थ्यमा विश्वास गर्छौ। हाम्रो व्यवहारबाट ती फाइदाहरू लिनमा प्रयत्न गर्छौ। साथीहरू, यो सुपर ह्युमन वाइ ह्याबिट्सको सारांश थियो। अब यसका मुख्य बुदाहरूलाई फेरि दोहोऱ्याउँछौ। बानीलाई हामी एक सहज रूपमा अपनाउँछौ। बानी आफ्नो समय बचाउन र उत्पादकत्व बढाउन सहज रूपले प्रयोग गरिने क्रियाकलाप हो। जब यो सहज रूपमा गर्न थालिन्छ, कुनै काम वा क्रियाकलाप बिना स्वयं रूपमै प्रयत्न गर्न सकिन्छ। इच्छा शक्तिलाई बनाउन सकिने भए तापनि यसको सीमितताहरू हुन्छन् र यो अविनाशी हुँदैन। समयसँगै एक बानी एक काममा रूपान्तरण हुन्छ। त्यसको लागि प्रयत्न चाहिन्थ्यो, पछि त्यही स्वयं चीजमा रूपान्तरण हुन्छ र त्यसको लागि धेरै सोच्नु पर्दैन। राम्रो बानी बिना आफ्नो व्यक्तिगत वा व्यावसायिक जीवनमा ग्रहण गर्न सक्ने चीजमा समेत सीमितता लाग्छ। पुराना बानी त्यो हुन् जो तपाईले लामो समयदेखि गर्दै आइराख्नु भएको छ। त्यस्तो बानी स्वयं आउँछ र त्यसको लागि कुनै इच्छा शक्तिको जरुरी पर्दैन। जब तपाई कुनै नयाँ बानी बनाउन चाहनुहुन्छ, तपाई आफ्नो इच्छा शक्तिलाई दबाई दिइरहेको हुनुहुन्छ। त्यसैले एक समयमा निश्चित बानी मात्र बसाल्न सक्नुहुन्छ। सम्भव भएसम्म आफ्नो बानी पूरा गर्न एक दिन पनि नछोड्नुहोस्। सुरुवाती दिनहरूमा यो महत्वपूर्ण पक्ष हुन्छ। बानीको सामर्थ्य निरन्तरता र दोहोरोपनामा हुन्छ। गल्ती भएमा आफैलाई माफ गर्दै प्रगति र सफलतालाई मनाउनु पर्दछ। आफ्नो कमजोरीहरूसँग आफू इमानदार हुनुपर्छ। यो त्यो क्षेत्र हो जहाँ तपाईलाई पनि काम गर्न जरुरी छ। नयाँ बानी अपनाउन आफ्नो उत्प्रेरणालाई सम्झनु पर्दछ र खराब बानीलाई छोड्नुको सट्टा यसलाई नयाँ राम्रो बानीले स्थानान्तरण गर्न प्रयास गर्नुपर्छ।